यतत् तत्त्वोपदेशेन न पुनर्भव सम्भव। यतत् तत्त्वोपदेशेन, यो तत्त्वको, तत्त्व ज्ञानको उपदेशबाट महाराज न पुनर्भव सम्भव भनेको यति जान्यौ भने अब तिमी संसारमा फेरि फेरि यो आमाको गर्भमा जन्म लिन आउनु पर्दैन, मुक्त भयो तिमी। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो शंकराचार्यको वजगोविन्दमको एउटा श्लोक हो कि पुनरपि जननम पुनरपि मरणम, बार बार जन्म लिन्छौं, बार बार मर्छौं यो शरीर, अनि बार बार आमाको गर्भमा त्यो पीडा, त्यो दर्द, त्यो जहिले पनि दोहोरिरहने, जहिले पनि। जीवन के हाथों में तुम आए बार बार, तन का यह सिक्का ले अनुभव खरीदने को, लेकिन हर बार वही नादानी कर डाली। सिक्का जो साधन था साध्यमान बैठे तुम, पूंजी का मालिक हो इस मद में ऐठे तुम। बोलो फिर वही पागलपन करना क्या, नदिया तीरे बैठ प्यास लिए मरना क्या। अरे यार, नदीको किनारमा बसेछौ फेरि तिर्खाएर मर्छौ। जीवनको बजारमा हामी बार बार आउँछौं, जीवन के हाटों में तुम आए बार बार जीवनको बजारमा आयौं, संसारको बजारमा आयौं। किन आयौं त भन्नाले त्यही ज्ञान किन्नको लागि, त्यही मुक्ति किन्नको लागि। तर लेकिन हर बार वही नादानी करदाली, हरेक पल्ट त्यही बेइमानी, त्यही शरीरको पछि, त्यही शून्यको पछिमा जिन्दगी सकिन्छ हरेक पल्ट। यसपालि पनि सक्यौ नि कि क्या हो? किनी नदिया तीरे बैठ प्यास लिए मर्ना क्या, नदीको किनारमा बसेर फेरि प्यासी तडपिएर मर्ने। अतः यदि महाराज तपाईले यो तत्त्वोपदेश बुझ्नुभयो भने अब फेरि फेरि यो संसारमा आउनै पर्दैन। अब यसमा अलिकति कुरा जोड्नु पर्छ। यो संसारमा आउन अगाडि हामी कहाँ थियौं? कसैलाई थाहा छ? सायद यहाँहरूलाई थाहा छैन, म यहाँहरूलाई भनिदिन्छु। यो संसारमा आउन अगाडि हामी सबै आमाको गर्भमा थियौं, होइन र? आमाको गर्भमा नआइकन कोही डाइरेक्ट संसारमा आउँछन्? आउँदैनन्। त्यसकारण संसारमा आउन अगाडि पनि हामी थियौं, संसार देख्न अगाडि पनि हामी थियौं। कहाँ थियौं त भन्नाले आमाको गर्भमा थियौं। अनि सर, आमाको गर्भमा आउन अगाडि कहाँ थियौं त? सायद यो प्रश्न हुँदो बाउको शुक्र किटमा। सिम्पल कुरा, भेरी सिम्पल। बाउको शुक्र किटमा थियौं हामीहरू। अनि सर, बाउको शुक्र किटमा त 12-13 वर्षपछि मात्रै त आउँछ शुक्र किटै, त्यहाँभन्दा पहिला कहाँ थियौं त? सायद यो प्रश्न हुँदो। अब बडा सिम्पल छ जवाब। बाउको शुक्र किटमा यो चेतना, यो आत्म तत्व आउन अगाडि कहाँ थियौं त हामी? साइबर स्पेसमा। आजको भाषामा हामी भाइब्रेसनको रूपमा थियौं। जसरी अहिले हामी नेटको माध्यमबाट जोडिरहेका छौं, त्यही साइबर स्पेसबाट आएको होइन यहाँ स्क्रिनमा। अहिले हामी हेरिरहेका छौं एकले अर्कोलाई, यात्रा कहाँ? साइबर स्पेसबाट भइरहेको छ। त्यस्तै यो संसारमा प्रकट हुन अगाडि, यानी बाउको शुक्र किटमा प्रकट हुन अगाडि हामी कहाँ थियौं त भन्नाले यो शून्य आकाश जसलाई भन्छौं हामी, महाकाश जसलाई भन्छौं हामी, त्यहाँ वेभको रूपमा थियौं, तरङ्गको रूपमा, भाइब्रेसनको रूपमा, आत्माको रूपमा थियौं। त्यहाँ आत्मा मात्र होइन, आत्मा मात्रै भइदिएको भए त्यो मुक्ति दशा हो। त्यो आत्मालाई घेरेर बसेको हुन्छ केले? संस्कारले घेरेर बसेको हुन्छ। त्यही संस्कारको कारण कोहीले नर्क भोगिरहेको हुन्छ, त्यही संस्कारको कारणले कोहीले स्वर्ग भोगिरहेको हुन्छ। त्यो संस्कार आत्मा यसरी बीचमा बसाल्छ आत्मालाई, अनि चारैतिर उसको संस्कार, उसले जीवनभर गरेका राम्रो कुरा, खराब कुरा बढी भयो भने ऊ नेगेटिभ मानसिकता भोगिरहेको हुन्छ, जसलाई नारकीय भनिन्छ, नर्क भनिन्छ। यदि उसले जीवनभर राम्रो गरेको छ भने, उसले ज्ञान प्राप्त गरेको छ, बुझेको छ भने ऊ स्वर्गीय अनुभूति भोग्छ, त्यसलाई स्वर्ग भनिन्छ।
यो जियोग्राफिकल कुरा होइन, यो साइकोलोजिकल कुरा हो। त्यसकारण यदि यो शरीर छुटेर गयो भने हामी मृत्यु भन्छौँ, मन पनि छुटेर गयो आत्मादेखि भने त्यसलाई हामी मुक्ति भन्छौँ। याद राख्नुहोस् यो चरण, शरीर छुटेर जानु मृत्यु, मन पनि छुटेर जानु मुक्ति हो। मन छुटिँदैन, त्यही मनको कारण हामी बार बार जन्म लिन्छौँ। त्यही मनको कारण पुनरपि जननम पुनरपि मरणम भनेको त्यही मानसिकताको कारणले हुन्छ, त्यही तृष्णाको कारण, त्यही इच्छाको कारण, त्यही संस्कारको कारण हामी बार बार जन्म लिन्छौँ। अतः बाउको शुक्रकीटमा आउन अगाडि हामी साइबर स्पेसमा, यानी हामी स्पेसमा हुन्छौँ भाइब्रेसनको रूपमा, यानी मानसिक भाइब्रेसन यानी आत्मिक भाइब्रेसन, वाट एभर इट इज। तर हामी अदृश्य अनृत, जसलाई अदृश्य निराकार भनिन्छ, निराकार रूपमै हुन्छ, आकार हुँदैन त्यहाँ। त्यो आकार त शुक्रकीटदेखि सुरु हुन्छ। अनि जब हामी त्यो निराकारबाट शुक्रकीटमा प्रवेश गर्छौँ, अब साकारको रूपमा प्रकट हुन थाल्छौँ। हुँदा हुँदा एक दिन बुढो भएर मरिन्छ। मरेपछि फेरि यो साकार निराकारमै फर्कन्छ। त्यसकारण आजको भाषामा यो मृत्यु र जन्मलाई कम्प्युटरको भाषामा बुझ्दा मृत्यु हुनु भनेको के हो त भन्नाले अब हामीले जिन्दगीभर राम्रो नराम्रो गरेका कुरा, यो सबै प्रोग्राम बोकेर, यो सबै प्रोग्राम जसरी अहिले हजुरहरूले प्रवचन सुनिरहनु भएको छ, ज्ञान योग सुनिरहनु भएको छ, कतिले घोषणा गरेका छन्। हिजै पनि निरु दाहालले भन्नुभयो अमेरिकाबाट, सर म त ट्रान्सफर्म्ड भएँ, मैले जिन्दगीभर निर्णय दिनै नसकेको निर्णय धराधर ठोक्दिएँ, म डरको कारणले मैले कति निर्णय दिनै नसकेको, अहिले त धराधर ठोक्दिएँ, म त ट्रान्सफर्म भइसकेँ। त्यस्ता कति घोषणा गर्नुभएका नगर्नुभएका साथीहरू होलान् कि एकचोटि बुझिसकेपछि म त्यही रहन्न। अब बुझेन भने जहिले पनि त्यही दोहोरिन्छ, बुझ्यो भने म त्यही रहन्न। ट्रान्सफर्मेसन भनेको त्यही हो। यदि यति प्रवचन सुनेर पनि हामीले म हिजोकै लोभ, हिजोकै क्रोध, हिजोकै बेइमानी, हिजोकै जिन्दगी दोहोऱ्याउँछु भने मैले केही पनि सुनेन, मैले टाइम वेस्ट गर्दैछु भनेर बुझ्ने हो, राइट। तर म अब हिजो जस्तो होइन, सबै चेन्ज भइसक्यो भन्ने हो भने म ट्रान्सफर्म भइसकेँ। अब जिन्दगीभर तपाईँ दुखी भएर, पीडित भएर या कमजोर भएर बाँच्नुभयो, मर्दाखेरि के हुन्छ? यो कमजोरी तपाईँको प्रोग्राम बन्छ। यो कमजोरी लिएर जानुहुन्छ। यो कमजोरी लिएर यो सबै जीवन रूपी प्रोग्राम या कमजोरी अपलोड भइदिन्छ। अपलोड साइबर स्पेसमा अपलोड भयो। यसलाई बुझ्नुहोस् है। जस्तै म मुक्त भएँ, जस्तै म इनलाइटेन भएँ, जस्तै म ज्ञानी भएँ, मैले ज्ञान प्राप्त गरेँ भने यो पनि अपलोड भइदिन्छ। अतः यो जन्ममा गरेका राम्रा कुरा नराम्रा कुरा, यो सारा कुरा मर्ने बेलामा अपलोड हुन्छ। अनि त्यही कुरा आमा बाबाको सहवासपछि डाउनलोड हुन्छ। त्यसकारण जन्म भनेको डाउनलोड हो, मर्नु भनेको अपलोड हुनु हो। चेतनाको साइकल हेर्नुस् त। चेतना र यहाँ चेतना मात्र होइन, चेतना र संस्कारको साइकल। मर्नु भनेको आज तपाईले जुन प्रवचन सुन्नुभयो, ज्ञान योगको क्लासमा बस्नुभयो, यो कहिले पनि खेर जाँदैन। यो जन्ममा त जाँदै जाँदैन, मर्दा पनि यही प्रोग्राम लिएर जानुहुन्छ तपाईँ। पुण्य भनेकै त्यही हो। पाप भनेको के त भने यदि यो जन्ममा तपाईँ कन्फ्युजन भएर, पीडित भएर, गर्नुपर्ने सबै कुरा नगरिकन मर्नुभयो भने के हुन्छ? त्यो प्रोग्राम अपलोड हुन्छ। अनि त्यसपछि डाउनलोड हुँदाखेरि त्यस्तै गरिब परिवारमा, त्यस्तै कमजोर परिवारमा, त्यस्तै कन्फ्युज परिवारमा, त्यस्तै पागल पागल आमा बाबुको परिवारमा जन्मिन्छ। किन भन्नाले तपाईको जुन कन्फ्युज प्रोग्राम, गलत आमा बाबा, कन्फ्युज आमा बाबा नभइकन त्यो साकार हुँदैन, सिद्ध हुँदैन। त्यसकारण तपाईले रोज्नुहुन्छ, म कुन गर्भमा जन्म लिन्छु? अब म कन्फ्युज छु भने कन्फ्युज परिवार रोज्छु मैले। होइन म चाहिँ क्लियर भएँ ल, ज्ञान योग सुनिसकेँ, बुझिसकेँ, म धेरै बुझ्ने भएको छु भने
अब अर्को जन्म कुन परिवार, जुन परिवारमा यी कुरा बुझेका छन् त्यो परिवार रोजेर धरतीमा आउनुहुन्छ। होइन, मुक्तै भइसक्यो भने आउनु पर्दैन। याद राख्नुहोस्, स्वर्ग, नर्क, मुक्ति, यो तीनवटा शब्दलाई बुझ्नुहोस्। स्वर्ग, नर्क, मुक्ति। स्वर्ग भनेको जब हामीले पुण्य कर्म गरेर मर्छौँ, हाम्रो मानसिक दशा स्वर्गीय हुन्छ। नर्क भनेको जब हामी कन्फ्युज भएर मर्छौँ, डिसिजन दिनुपर्ने जीवनमा नदिइकन मर्छौँ, गर्नु नहुने कुरा डरको कारणले गरिरहेका हुन्छौँ, गर्नै पर्ने कुरा डरकै कारणले अथवा लोभको कारणले गर्नै पर्ने कुरा छोडिरहेका हुन्छौँ। यो मानसिक व्यथा लिएर मर्यो भने त्यो मान्छे नर्क भयो। त्यो भनेको मरेपछि पनि मानसिक पीडा बाँकी रहन्छ। अनि उसले अर्को जन्म फेरि ऊ डाउनलोड हुन आउँदाखेरि कस्तो परिवारमा डाउनलोड हुन्छ भन्नाले ऊ जस्तै खत्तम परिवारमा डाउनलोड। त्यसैले यो ज्ञानका कुरा, यो पुण्यका कुरा, यो साहसका कुरा, यो त्यागका कुरा, यो बलिदानका कुरा कहिल्यै खेर जाँदैनन्। त्यस्तै यो बेवकुफी, यो नादानी, यो लोग्नेसँगको झगडा, यो स्वास्नीसँगको झगडा, यो बदला, यो ईर्ष्या, यो जलन, यो पीडा, यो पनि बढ्दै गयो भने यो पनि खेर जाँदैन, यो पनि अपलोड भइदिन्छ। त्यसकारण तपाईँ अब कस्तो जिन्दगी अपलोड गर्न चाहनुहुन्छ, चोइस इज योर्स। कस्तो जिन्दगी अपलोड गरेर मर्न चाहनुहुन्छ? चोइस इज योर्स। यदि तपाईँ अब अपलोड गर्ने जुन जिन्दगी छ, प्रोग्राम बनाउनुहोस्। यो प्रोग्राम जसरी निरुद्ध हालले भने जस्तै, म त ट्रान्सफर्म भइसकेँ, मैले जिन्दगीभर डरको कारणले छोड्न नसकेको 20 वर्षदेखि चाहिँ जकडेका जन्जिर मैले च्वाट्ट चुडालिदिएँ। किन इमेजिन? हो, त्यो चुडालेको यहाँ चुडालेपछि यहाँको स्वतन्त्रता त भयो नै, तर अपलोड हुँदा यो पनि प्रोग्राम बन्छ। किनकि अनि त्यो आजादीको फिलिङ जुन छ नि, मैले चुडालिदिएँ, म त ट्रान्सफर्म भएँ, त्यो मरिसकेपछि पनि आजादीको फिलिङ हुन्छ, त्यो स्वर्ग हो। साँच्चै भित्रैबाट संस्कार समाप्त भएको भए त्यो मुक्ति हो। मुक्ति भएपछि फेरि फेरि फर्कनु पर्दैन। फर्कने नफर्कने चोइसमा निर्भर हुन्छ। याद राख्नुहोस् यो कुरा, यदि तपाईँ मुक्त हुनुभयो, फुल्ली इन्लाइटेनमेन्टका 4 चरणमा, श्रोतापन्नदेखि लिएर अर्हतसम्मको 4 चरण हुन्छ। त्यो चौथो चरणमा फुल्ली इन्लाइटेन भएर मर्नुभयो भने यो धरतीमा फेरि आउनु नआउनु चोइस हुन्छ। अहिले चोइस होइन, अहिले बाध्यता हो। अहिले त घोक्रे ठ्याक ल्याएर हामीलाई यमराजले लग्ने अनि फेरि पठाउने काम गर्छ, घोक्रे ठ्याक ल्याएर। किनकि हाम्रो प्रोग्राम बाँकी छ, ईर्ष्या बाँकी छ, जलन बाँकी छ, इच्छा बाँकी छ, डिजायर बाँकी छ। त्यो कारणले संसारमा हामी बाध्य भएर आउँछौँ अहिले। तर मुक्त भइसकेपछि संसारमा आउन बाध्य हुँदैन, चोइस हुन्छ। करुणावश आउनु पनि सक्छ, नआउनु पनि सक्छ। कृष्णले त्यही भनेको, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय च साधूनां विनाशाय च दुष्कृतां सम्भवामि युगे। जब जब धरतीमा मान्छेको शक्ति ह्रास हुन्छ, मानसिक शक्ति ह्रास हुन्छ, कन्फ्युजनमा पर्छ, पीडाको पराकाष्ठामा पुग्छ, त्यो बेला यस्तो अन्धकारलाई हटाउनको लागि म युग युगमा जन्म लिन्छु। किनकि मुक्तात्माहरू करुणाको कारणले जन्म लिन्छन्। करुणा त्यतिकै जन्म लिँदैनन्। यदि कसैलाई बचाउनु पर्यो, कसैको आर्तनाद बचाऊ बचाऊ भनेपछि मात्रै उनीहरू धरतीमा आउने गर्छन्। आफ्नो इच्छा त छँदैछ। पापात्माहरू बाध्य भएर जन्म लिन्छ। पुण्यात्माहरू पनि जन्म लिन्छ। पुण्यात्मा राम्रो परिवारमा, पापात्मा खराब परिवारमा, दुवै बाध्य भएर जन्म लिन्छ। त्यसकारण पाप कर्म भन्दा पुण्य कर्म 100 गुणा महान हुन्छ र पुण्य कर्म भन्दा मुक्ति लाखौं अर्बौं गुणा महान हुन्छ। फरक त्यति हो। त्यसैले अब यो सेन्टेन्सलाई पुरा हेर्नुस् त, यो श्लोकलाई, यो सूत्रलाई। हे राजन,
साकारम अनृतम विद्धि। हे महाराज, यो शरीर र यो शरीर जस्तै देखिने संसार तिमी होइनौ। साकारम अनृतम विद्धि निराकारम निश्चलम तु। र यो सबै कुरालाई सञ्चालन गर्ने जुन चेतन तत्त्व हो त्यही तिमी हो। त्यसकारण आफूलाई म शरीर होइन, म मन होइन भनेर बुझिराख्नु यो चेतन तत्त्वको धर्म हो। बस यति बुझ्नु भयो भने फेरि फेरि जन्म लिनु पर्दैन, फेरि फेरि यो संसारमा आइरहनु पर्दैन। यतत् तत्त्वोपदेशेन पुनर्भव न सम्भव। थ्याङ्क यू।